सबैजना नानीहरूसँग मिलेर हामी चाहिँ बन्दुके डाँडामा काफल खान जाँदैछौँ। छोराछोरीहरू चाहिँ अगाडि हिँड्दैछ। सबैजना हामीसँग जम्मै चारजना चाहिँ हामी काफल खान आज जाँदैछौँ। अनि यहाँ बर्को रूपमा नानीले चाहिँ बट खानुले टिपिरहेको थियो, फेरि मैले खानु दिइनँ। सुनले चाहिँ पहेँलो सानो सानो फुलहरू टिप्नु खोज्दैछ। उसलाई चाहिँ यो फुल साह्रै धेरै मन पर्यो अरे। अनि दुईजना केटाहरू चाहिँ डुल्दैछ। मैले चाहिँ यो गाउँ पारी पारी पनि देखाएँ, थोरै थोरै देखाएँ, तेनुपा अरू पारी। आजको मौसम चाहिँ राम्रै थियो, किनभने त्यति घाम पनि लागेको थिएन, शीतल मौसम थियो। त्यही भएर हामीलाई नि अलिक रमाइलो भयो। यो बाटो चाहिँ सबै भत्किसकेछ। अनि हामी माथि टावरमा पुग्यौँ। टावरमा पुगेर त्यहाँ एकछिन ठ्याक्कै मारिमा हामीले बस्यौँ। अनि हामी एकछिन बस्छौँ यहाँ। अनि बसिसकेपछि अब रमाइलो लाग्यो। उर्लेर हामी चाहिँ हिँडिसक्यौँ। अब हामी जङ्गलतिर काफल झार्न जान्छौँ। हामीले काफल भएको ठाउँमा पुगेकै छैनौँ हामी चाहिँ। हामी चाहिँ जाँदैछौँ। अनि त्यही भएर मैले काफल झारेँ। अनि हामीले नुन खुर्सानी पिसेर लगेको थियो। अनि हामीले काफल खायौँ। हामीलाई धेरै मिठो भयो। यिनीहरू चाहिँ खुर्सामारी खाँदैछ। भिडियो चाहिँ बनाउनु बिर्सेको थियो, अन्तिममा मात्रै बनाएको। अनि फर्स्ट लट खाइसक्यौँ। यो खाइसके पछाडि फेरि हामी चाहिँ अर्को लट, यो चाहिँ अर्को लट हो। फेरि झारेर हामीले फेरि खानु लाग्यो। काफल चाहिँ धेरै रहेछ बोटमा, तर झार्न सकिँदैन। त्यही भएर जति झार्यौँ त्यति चाहिँ हामीले खाइसक्यौँ जङ्गलमै। मिठो।